Hello and namaste everyone, my name is Amaya, you are watching Tech848. In today's video, I'll be unboxing and reviewing Fantech MV-01 Lavalier microphone which is compatible with mobile phone, DSLR, PC and camcorder. Before I start this video, I just want to clear out here, this is one of the most underrated product of Fantech that I have ever used. And talking about pricing, at the time of making this video, the mic is currently priced at 1299 rupees. And I got this product from Techmax Birtamode र तपाई पनि झापाबाट हुनुहुन्छ र Techmax, Fantech, Raymax, WK Designs र अरू ब्रान्डको अथोराइज्ड प्रोडक्ट विथ वारेन्टी दिन चाहनुहुन्छ भने feel free to contact Techmax Birtamode. Techmax Birtamode चाहिँ Birtamode City Center मा लोकेटेड छ र Techmax Birtamode चाहिँ आफ्नो IG मा पनि धेरै गिभअवेहरु अर्गनाइज गरिराख्नुहुन्छ, सो वर्थ फलोइङ भन्दा हुन्छ. एन्ड अन टप अफ दैट तपाई Birtamode एरियाबाट हुनुहुन्छ भने चाहिँ फ्री डेलिभरी पनि हो. सो अब हामी कुरा गरौँ बक्स कन्टेन्टको बारेमा. नाउ टकिङ अबाउट द बक्स कन्टेन्ट, यु गेट अ युजर म्यानुअल, अ वारेन्टी कार्ड एन्ड अ हार्ड ट्राभल केस जुनको भित्र चाहिँ obviously द Lavalier माइक्रोफोन छ. And the mic comes with a pre-attached pop filter जुनलाई चाहिँ रिमुभ गर्न र अट्याच गर्न एकदम इजी छ. एन्ड सेम गोज फर द माइक क्लिप. र क्लिपको कुरा गर्ने भने चाहिँ यसको बिल्ड क्वालिटी चाहिँ फुल मेटलले भएको कारणले एकदम ड्युरेबल छ. नाउ टकिङ अबाउट द केबल क्वालिटी एन्ड लेन्थ, यसको लेन्थ चाहिँ 3 मिटर छ विच इज मोर देन इनफ. र केबल क्वालिटीको कुरा गर्ने भने चाहिँ यु गेट अ रबर ब्रेडेड केबल जुनको क्वालिटी चाहिँ टप नचै छ. टकिङ अबाउट द अडियो क्वालिटी अफ द Fantech MV-01 Lavalier microphone, all the audio that you are hearing in this video are recorded via the Fantech MV-01 Lavalier microphone. And yes, there is a completely raw unedited audio. Now talking about the background noise reduction feature of this microphone, यो भिडियो चाहिँ म बेलुका रेकर्ड गरिरहेको छु र ब्याकग्राउन्डमा इन्सेक्टहरु र कुकुरहरु चाहिँ धेरै नै भुकिरहेछन्. सो व्हाट यु क्यान डु इज यु क्यान प्ले दिस भिडियो एट अ हाई भोल्युम और वेयर अ इयरफोन सो यु गेट अ क्लियर आइडिया कि ब्याकग्राउन्ड नोइज कतिको रिड्युस गर्छ भनेर. दिस इज एन ओम्नी डाइरेक्सनल माइक्रोफोन. अब ओम्नी डाइरेक्सनल माइक्रोफोन भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो माइकले तपाईको वरिपरिको आवाजलाई क्याप्चर गर्छ र यस्तो सिनेरियोमा चाहिँ ब्याकग्राउन्ड नोइज आउन स्वाभाविकै हो, तर यो माइकले चाहिँ ब्याकग्राउन्ड नोइजलाई चाहिँ रिड्युस गर्ने काम चाहिँ मजाले नै गर्छ. तर एउटा कुरा याद गर्नुपर्छ कि यो माइकको प्राइस 1300 मात्र हो र 1300 मा चाहिँ यो माइकले चाहिँ मजाले नै परफर्म गर्छ. एन्ड टु एभोइड ब्याकग्राउन्ड नोइज व्हाट आई सजेस्ट इज यो माइकलाई चाहिँ आफ्नो जति सक्दो नजिकै राख्नु होला, सो ब्याकग्राउन्ड नोइज चाहिँ धेरै नै रिड्युस हुन्छ र आफ्नो भोइस पनि मजाले सुनिन्छ. सो दिस आर सम अफ द टेक्निकल स्पेक्स अफ द माइक्रोफोन. एन्ड नाउ टकिङ अबाउट द कनेक्टिभिटी, यो माइक चाहिँ 3.5 mm ज्याकबाट कनेक्ट हुन्छ. सो तपाईँ आफ्नो फोनको हेडफोन लाउने ठाउँमा चाहिँ यो माइकलाई कनेक्ट गर्न सक्नुहुन्छ. र अब यो माइक चाहिँ ल्यापटप र पीसीमा चाहिँ मजाले नै चलो. मसँग DSLR र क्यामकर्डर छैन, त्यही भएर मैले यहाँ चाहिँ यसलाई टेस्ट गर्न सकिनँ र मेरो युएसमा चाहिँ फोनमा युज गर्दा र ल्यापटपमा युज गर्दा चाहिँ केही इस्यु आएन. र इनकेस तपाईँकोमा ल्यापटपमा युज गर्दा इस्यु आयो भने तपाईँ साउन्ड कार्डबाट पनि यसलाई युज गर्न सक्नुहुन्छ. सो लेट्स टक अबाउट सम थिङ्स द्याट आई डोन्ट लाइक अबाउट द माइक्रोफोन. सो ट्रुथ बी टोल्ड मलाई यतिको प्राइस पोइन्टमा चाहिँ यो माइकमा चाहिँ कुनै पनि कम्प्लेन छैन. सो यु माइट थिङ्क यो चाहिँ एउटा रिभ्यू युनिट हो, त्यही भएर मैले यसको नराम्रो नभनेको भनेर. तपाईँलाई यस्तै लाग्छ भने मेरो प्रिभियस भिडियो टेकम्याक्सको इयरपड चेक गर्नुहोस्, यो पनि एउटा रिभ्यू युनिट थियो र यसमा मलाई मन नपरेको कुरा मैले विथआउट एनी हेजिटेसन मैले यसमा भनेको छु. एन्ड ट्रस्ट मी यतिको प्राइस पोइन्टमा चाहिँ मलाई यो माइक चाहिँ एकदमै वर्थ इट लाग्यो. लाइक कुनै पनि डिफेक्ट अर कुनै पनि फल्टहरू निकाल्न सकिँदैन यतिको प्राइसमा चाहिँ. Fantech Lavalier MV-01 माइक्रोफोन युज गरेको चाहिँ मैले 2 विक्स भन्दा बेसी भइसक्यो र यतिको टाइम पिरियडमा चाहिँ मैले मेरो टिकटकमा धेरै नै भिडियोजहरू बनाइसकेको छु यो माइकबाट र आजसम्म पनि कुनै यस्तो अडियो इस्यु चाहिँ आएको छैन. यदि यो माइकलाई चाहिँ तपाईँ आफ्नो हातमा समातेर भिडियो बनाउनुहुन्छ जहाँ चाहिँ तपाईँको हेड मुभमेन्टहरू धेरै छ अडियो 3.5 mm ज्याक चाहिँ मजाले कनेक्ट भएको छैन भने चाहिँ त्यस्तो बेलामा चाहिँ तपाईँको अडियोमा चाहिँ डिस्टर्सन आउँछ है. सो आजको लागि यति नै. यदि मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस् र केही सजेसनहरू छ भने कमेन्ट बक्समा लेखिदिनुहोस्. थ्याङ्क्स फर वाचिङ माई भिडियो.